फ्रेन्ड्स आज हामीले क्लास 11 को लाइट च्याप्टरबाट वान अफ द मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएका छौँ मिरर फर्मुला फर कन्भेक्स मिररको लागि चाहिँ कन्भेक्स मिरर भनेको कस्तो मिरर त भन्दाखेरि भित्रपट्टि कोड गरेको मिररलाई चाहिँ के भन्यो त भन्दाखेरि कन्भेक्स मिरर भन्यो अब कन्भेक्स मिररमा कस्तो खालको इमेज फर्म हुन्छ त्यो एकचोटि हेर्दिउँ ल सपोजको लागि यहाँ आएर एफ छ अरे अब यहाँ आएर 2f छँदैछ यो एफ यहाँ आएर बनाइदिउँ कन्भेक्स मिररमा त यतापट्टि अब्जेक्ट हुन्छ त्यही भएर मैले अब्जेक्ट बनाएँ यो अब्जेक्टलाई चाहिँ मैले हाइट अफ अब्जेक्टलाई एचओ भन्दै अब्जेक्ट हो नि त यो त्यही भएर अब अब्जेक्टबाट सिधा लाइट जान्छ लाइट गयो यतापट्टि त कोड गरेको कारणले गर्दा यतापट्टि लाइट जाँदैन त्यही भएर यो लाइट चाहिँ सट्टसँगले यतातिर रिफ्लेक्ट भयो त्यस पछाडि यहाँबाट अर्को पनि जान्छ अर्को चाहिँ यहाँ आएर ठ्याक्क लाग्यो अनि यहाँबाट गयो योबाट यता जाँदैन यतातिर त कोड गरेको छ नि त त्यही भएर सट्टसँगले यता फिर्केर आयो अब यहाँ आएर चाहिँ हामी भर्चुअली भनेको यत्तिकै उयो ड्र गर्छौँ अब यो ड्र गर्दाखेरि चाहिँ यहाँ आएर मिड भयो यो इन्टरसेक्सन भनेको रेहरूको इन्टरसेक्सन यहाँ हो भनेपछि यहाँ आएर चाहिँ अब्जेक्ट मतलब इमेज बन्दो रहेछ यो इमेजलाई चाहिँ हामीले एचआई माने अरे यो एचआई भयो अब जहिले पनि कन्भेक्स मिररको केसमा चाहिँ एउटा के बुझ्नुपर्छ भने नि यो मिररदेखि यतापट्टि राइट ह्यान्ड साइडमा जहिले पनि नेगेटिभ साइन जस्तै यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी फोकल लेन्थ लिन्थ्यौँ भनेपछि फोकल लेन्थ भनेको नेगेटिभमा लिनु पऱ्यो क्या यहाँदेखि यतापट्टि न्युमेरिकलमा पनि हल्ला भयो यतापट्टि जाँदाखेरि नेगेटिभ साइनमा लिने अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो यो डिस्टेन्स भनेको त यो अब्जेक्ट मतलब इमेजको डिस्टेन्स हो कि होइन इमेज डिस्टेन्स भनेपछि माइनस भी भयो क्या यसमा चाहिँ इमेज डिस्टेन्स पनि नेगेटिभमा लिनु पऱ्यो अब यहाँ लेखौँ यहाँदेखि यहाँसम्मको अब्जेक्टलाई अब यहाँ आएर पनि यस्तो हुन्छ नि त ड्र गरिएको हुन्छ यो त यति सानो कर्वेचर हुन्छ कि यो स्ट्रेट लाइन जस्तै हुन्छ त्यही भएर यस्तो गरेको यहाँदेखि यो अब्जेक्टदेखि यहाँसम्मको डिस्टेन्सलाई के भन्छौँ हामी यु भन्छौँ कि भन्दिनँ हो यो भनेको अब्जेक्ट डिस्टेन्स भयो अब मैले के भने यहाँदेखि यहाँसम्मको यो मिररदेखि राइट ह्यान्ड साइडतिर जहिले पनि नेगेटिभ लिने भनेपछि यहाँदेखि यो इमेज हो नि त यो त हाम्रो इमेजसम्मको डिस्टेन्स चाहिँ कति भयो यो भनेको चाहिँ माइनस भी भयो बुझ्नुभयो यहाँनिर कसरी माइनस भएको यो मिररदेखि उतापट्टि जहिले पनि नेगेटिभ हुन्छ कन्भेक्सको केसमा अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त फोकस भनेपछि फोकल लेन्थ भएको होइन यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ माइनस यफ भयो क्या माइनस किन लिएको भन्दाखेरि कन्भेक्स मिररमा राइट ह्यान्ड साइडमा जहिले पनि माइनस हुन्छ यति भयो अब हामी अरू बेला जस्तै दुईटा ट्रिङ्गलहरूलाई सिमिलर देखाम अनि त्यसको साइडको रेसियोलाई चाहिँ इक्वल देखाम अब यो ट्रिङ्गल र यो ट्रिङ्गल हेरौँ त यो ट्रिङ्गल भनेपछि म यो ट्रिङ्गल र यो ट्रिङ्गललाई बाहिर निकाल्छु ल यो ट्रिङ्गल र यो ट्रिङ्गललाई बाहिर निकाल्दाखेरि कस्तो छ त भन्दाखेरि यो यस्तो छ अनि यहाँ आएर यस्तो छ यो यस्तो छ यसलाई हामी एचआई मानेका छौँ अनि यसलाई के मानेका छौँ एचओ मानेका छौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई यु भनेको छौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी माइनस भी भनेका छौँ भनेपछि दुईवटा ट्रिङ्गल सिमिलर छ यो र यो परपेन्डिकुलर छ यो र यो पनि इक्वल हुन्छ सिमिलर छ भनेपछि यो दुईवटा सिमिलर छ भने चाहिँ के लेख्न पाइयो त भन्दाखेरि यो साइड डिभाइड बाई यो साइड इजिकल टु यो साइड बाई यो साइड भन्न खोजेको एचओ बाई एचआई यहाँबाट स्टार्ट गऱ्यो भने एचओ बाई एचआई यो साइड ठुलो ट्रिङ्गलबाट स्टार्ट गऱ्यो भने सानो ट्रिङ्गल मुनि लेख्नु पऱ्यो अब फेरि ठुलो ट्रिङ्गलकै लेख्नु पऱ्यो यु बाई माइनस भी मतलब दुईवटा ट्रिङ्गल चाहिँ सिमिलर छ भने त्यसको रेसियोलाई के लेख्न पाइन्छ यस्तो लेख्न पाइन्छ भनेपछि यहाँ आएर बिकाउच यहाँ आएर चाहिँ के लेख्ने त भन्दाखेरि यसको नाम दिउँ ल एबी अनि यहाँ आएर सी अनि यहाँ आएर डी अनि यहाँ आएर दिउँ भनेपछि ट्रिङ्गल एबिसी इज सिमिलर टु ट्रिङ्गल सिडिई यो कारणले गर्दाखेरि चाहिँ हामी यो लेख्न पायौँ बिकज यो ट्रिङ्गल इज सिमिलर टु यो ट्रिङ्गल त्यही भएर चाहिँ यो लेख्न पायौँ होइन अब त्यस पछाडि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो ट्रिङ्गल हेरौँ त यो ट्रिङ्गल एउटा छ कि छैन यो ट्रिङ्गल अनि यो ट्रिङ्गल पनि सिमिलर छ यो र यो पनि परपेन्डिकुलर छ यो र यो एङ्गल पनि बराबर हुन्छ त्यही भएर चाहिँ यो ट्रिङ्गल पनि सिमिलर हुन्छ यो ट्रिङ्गललाई म बाहिर निकाल्छु एकचोटि यो भएको बुझ्नुभयो होइन अब यो ट्रिङ्गललाई म यतापट्टि बाहिर निकालेँ ल यहाँ आएर यस्तो गर्दाखेरि के भयो त भन्दाखेरि यो यस्तो छ यो परपेन्डिकुलर यो पनि परपेन्डिकुलर छ अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले के मानेको छौँ माइनस भी मानेका छौँ छैन माइनस भी नै लेखेँ अनि यहाँदेखि यहाँसम्मको पुरै डिस्टेन्सलाई कति लेखेको छौँ यो पुरै डिस्टेन्स भनेको त माइनस एफ हो यहाँ माइनस एफ लेखेको छु कि नि माइनस एफ हो अब यसको पनि नाम दिउँ न त यहाँ आएर आर थपिदिउँ अनि यहाँ आएर एफ छँदैछ भनेपछि कुन ट्रिङ्गल्स बराबर भयो भने त आर यहाँ आएर सी अनि यहाँ आएर डी अनि यहाँ आएर ई अनि यहाँ आएर एफ भनेपछि यो ठुलो ट्रिङ्गल इज सिमिलर टु यो ट्रिङ्गल हो नि फेरि यो कुरा चाहिँ बुझ्नु पऱ्यो यो सानो ट्रिङ्गलसँग यो ठुलो ट्रिङ्गल पहिले हामीले पढेका थियौँ त्यस्तै इक्वल हुन्छ 10 क्लासमा डेरिभेसनहरू यो आउट थ्योरमहरू गरेको होला ठुलो ट्रिङ्गल र सानो ट्रिङ्गल चाहिँ सिमिलर भएको भनेपछि ट्रिङ्गल आरसिएफ इज सिमिलर टु ट्रिङ्गल डिइएफ भयो क्या
डिइएफ भयो, सिमिलर भयो। सिमिलर भएपछि हामी के लेख्न सक्छौँ, यसको रेसियो र डिभाइड बाई यसको रेसियो, अनि यो ठुलो रेसियो बाई सानो रेसियो लेख्नु पऱ्यो। अब यो लेख्नु पऱ्यो भनेपछि अब यहाँ आएर ठुलो रेसियो दिउँ, यो लेख्न पायौँ, के लेख्न पायौँ, यो भनेको अब फेरि यो छ नि त, यो भनेको त यो हाइट र यो हाइट बराबर हुन्छ भनेपछि यो पनि बराबर भयो क्या, हाइट अफ अब्जेक्ट जस्तै भयो यो पनि भनेपछि यसमा ठाउँमा यच ओ लेख्न पायौँ। यो भनेको त हाइट अफ अब्जेक्ट भनेपछि यच ओ, यो बाई यो भनेको त यच आई हो नि त, यच आई लेखेँ बराबर भयो होइन। त्यस पछाडि ठुलो के लिनु पऱ्यो, यो ठुलो ट्रेङ्गलकै मुनिको लेखेँ, ठुलो ट्रेङ्गलकै मुनिको भनेको -f हो कि होइन, -f लेखेँ, मुनिको साइडको रेसियो लेख्न खोजेको। त्यस पछाडि त यो रेसियो हो नि त लेख्नुपर्ने, त यो ट्रेङ्गलको रेसियो भनेपछि त यो ट्रेङ्गलको छ, यो ट्रेङ्गलको त हामीलाई थाहा छैन भनेपछि यो ट्रेङ्गलको चाहिँ कसरी निकाल्ने त भन्दाखेरि यो माइनस यो गरिदियो भने त यो बाँकी आएको होइन, भनेपछि यो माइनस यो गरिदिउँ त, -f - v गर्नु पऱ्यो कि भएन। माइनस किन गरेको त भन्दाखेरि यो रेसियो निकाल्नको लागि हामीसँग त यो मात्रै छ नि त, त्यही भएर ठुलो माइनस यो सानो गऱ्यो भने -f - v भयो। यो भनेपछि -f + v भयो कि भएन, यो भनेको यो यति रेसियो आएको भनेपछि यहाँ आएर के हुँदो रहेछ, -f + v भयो कि भएन, यो भयो। अब h/o यो इक्वेसन 2 र यो इक्वेसन 1 र 2 हेर्दाखेरि के पाइयो त भन्दाखेरि h/o यो छ, h/o यो पनि छ भनेपछि यो दुइटैलाई इक्वेट गर्न पाइयो, फ्रम 1 and 2 लेख्न पाइयो कि होइन, फ्रम 1 and 2 दुइटैबाट के लेख्न पाइयो त भन्दाखेरि यो बाई u बाई -b इज इक्वल टु -f बाई -f + v हो। अब यो र यो क्रस मल्टिप्लाई गरिदिउँ त के हुँदो रहेछ, क्रस मल्टिप्लाई गर्दा -uf यो युले यो दुइटैलाई मल्टिप्लाई गर्छ नि त दादा, प्लस uv यो र यो मल्टिप्लाई गरौँ। अब यो र यो पनि मल्टिप्लाई गरिदिउँ, माइनस के हुन्छ, माइनस प्लस uf भयो। अब यसलाई उता लगिदिउँ, यसलाई पोजिटिभ पारिदिउँ त, पोजिटिभ पारौँ एकतिर पारौँ, uv इज इक्वल टु uf प्लस यहाँ आएर एकछिन ल, यो र यो मल्टिप्लाई गर्दा त यहाँ vf हुँदो रहेछ नि त, vf चाहिँ यो vf हो, vf यो उता जाँदाखेरि के भयो, uf भयो। और अब यो सबैलाई केले डिभाइड गरिदिने भन्दाखेरि uvf ले डिभाइड गरिदिने, यहाँ आएर v यो vf बाई uvf प्लस uf बाई uvf। अब के काटिन्छ, uv यो uv काट्यो, और यहाँ आएर 1/f भयो, अनि यो v र यो v पनि काट्यो, यो 1/u पनि बाँकी रह्यो, प्लस यो v पनि काट्यो, यो पनि काट्यो, यो f पनि काट्यो भनेपछि 1/v भएको र यसरी चाहिँ मिरर फर्मुला डेराइभ भयो कन्भेक्स लेन्सको लागि। के गर्नुपर्दो रहेछ, एकचोटि ओभरअल रिभिजन हेर्दाखेरि चाहिँ सुरुमा यो ट्रेङ्गल लिनु पऱ्यो, त्यस पछाडि यो ट्रेङ्गल लिनु पऱ्यो, यो ट्रेङ्गलमा चाहिँ यो यसको रेसियो र यसको रेसियो बाई र यो हुन्छ, यो र यो लेख्ने। त्यस पछाडि यो बिर्सिने कुरा चाहिँ यहाँ हो क्या, यो लिनुपर्छ भनेर चाहिँ बिर्सिन्छ भनेपछि h/o बाई h/i इज इक्वल टु यो पुरै -f यो पुरै बाई यो लेख्दाखेरि चाहिँ हामी यो लेखिदिन्छौँ क्या, अनि त्यही भएर मिस्टेक हुन्छ। यो निकाल्नको लागि चाहिँ यो माइनस यो निकाल्नु पऱ्यो भनेपछि -f - -v हुन्छ। यसरी गरेर चाहिँ -f + v हालिदिने, यो कुरा कहाँबाट आएको भनेर बुझिँदैन क्या, यो यही चाहिँ ठुलो माइनस सानो गर्दाखेरि चाहिँ यो आउँछ। यति गरिसकेपछि चाहिँ मिरर फर्मुला डेराइभ भयो। अनि युज द साइन कन्भेक्सन युज भनेर भन्छ। अब हामीले के युज गरेका छौँ भन्दाखेरि यो नेगेटिभमा युज गरेका छौँ, फोकल लेन्थ नेगेटिभमा लेखेका थियौँ। अब यो के हुन्छ, इमेज डिस्टेन्स भनेको नेगेटिभमा छ, यो अब्जेक्ट डिस्टेन्स पोजिटिभमा छ, यही लेख्नुपर्ने, पोजिटिभ नेगेटिभ के छ त्यही लेख्नुपर्ने। यति गरिसकेपछि चाहिँ हाम्रो 4 मार्क्स आउँछ। अनि अलिकति ल्याङ्ग्वेज लेख्नुपर्छ, लेट AR बी द इन्सिडेन्ट रे इन्सिडेन्ट अन द स्टोरी, त्यो मिलाएर लेख्नुपर्छ, AB बी द कन्भेक्स मिरर भनेर यसरी मिलाएर लेख्नु पऱ्यो, यो चाहिँ ल्याङ्ग्वेज लेख्नु पऱ्यो। AB बी द हाइट अफ अब्जेक्ट एन्ड DE बी द हाइट अफ इमेज, यसरी मिलाएर लेख्नुपर्छ। अलिकति माथि ल्याङ्ग्वेज चाहिँ यो जे युज हुन्छ त्यही माथि डिस्क्राइब गर्नु पऱ्यो क्या। म चाहिँ अरू बेला के गर्छु भने सपोजको लागि एउटा डेरिभेसन सोधो, यो डेरिभेसन सोधो, सुरुमा डेरिभेसन गर्छु, फिगर बनाउँछु, अनि त्यहाँ त्यो फिगरमा कस्तो चाहिने त्यस पछाडि डेरिभेसन गरिसकेपछि त्यसलाई डिस्क्राइब गर्छु क्या। यति गरिसकेपछि छुट्दैन, के माथि लेख्दाखेरि बिर्सिन्छ नि त हो त। अब यो हेरेर चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो, यो एकचोटि गरेन भने फेरि आउँदैन नि, यो गर्नु पऱ्यो नि, एकचोटि स्क्रिनसट हान्दा नि भयो बुझ्नको लागि। थ्याङ्क यू। हेरेर लाइक सब्सक्राइब सेयर हानिदिनु, थ्याङ्क यू।